Ek, dui, tin. मजा आउने रहेछ फेरि एकर भन न ओए मजा लाग्यो र म त सुन्छु यार फेरि भन है ल फेरि म सुन्छु ल 1 2 3 ल बाइ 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 सबैलाई बाइ ल सो अल राइट गाइस वेलकम ब्याक टु माय अनदर न्यू ब्लग साथीहरु के छ खबर तपाईहरुको मेरो त ठिकै छ होप तपाईहरुको पनि ठिकै छ भन्ने आशा गरिरहेको छु र साथीहरु अहिले चाहिँ म चितवनको क्याम्पस ओरमा छु हैन जहाँ सन्दीप लामिछानेले यस्तो क्रिकेट हान्न चाहिँ सिकिरहेको ठाउँ चाहिँ यही ग्राउन्ड हो हैन अनि अदर चाहिँ यहाँ मजाले चाहिँ खेलिरहेका छन् हैन अरु मान्छेहरु चाहिँ अनि लाबडी साइडमा चाहिँ त्यो बालकुमारी कलेज पनि छ साथीहरु हैन तपाईले देख्न सकिहाल्नुहुन्छ र आजको चाहिँ मेरो ब्लगमा चाहिँ के छ विशेष भन्दा खेरि चाहिँ हैन म चाहिँ चितवन आएर चाहिँ यो सबै कुराहरु घुमिरहेको छु नि यो मलाई अलरेडी कसरी थाहा भयो त तपाईले त मेरो गाउँतिरको ब्लग यतातिर हेर्नु भएको छ हैन तर अब हुन्छ नि अब म चितवन आएर 81 चितवनको ब्लग आउँदाबित्तिकै म चाहिँ हैन वेडिङको प्रोग्रामहरु अटेंड गरे अनि क्यामेरामेनको काम पनि गरे हैन तर त्यो 81 मान्छे आउँदाबित्तिकै चितवन आउँदाबित्तिकै त्यो काम त गर्न सक्दैन नि त अनि त्यो कसरी गरे त भन्ने कुराको बारेमा चाहिँ आज म जिकिर गर्न गइरहेको छु हैन र चाहिँ अनि मेरो स्ट्रगलको दिनहरु सुरु हुँदाखेरि चाहिँ मैले चितवनमा आएर हैन सबैभन्दा सुरुमा चाहिँ के काम गरे त अनि त्यसपछिबाट फेरि के काम गरे त्यसपछिबाट फेरि के काम गरे हुन्छ नि अब स्ट्रगल टाइममा त जे पनि काम गरे हुन्छ नि त कसैको पसलमा गएर काम गरे हुन्छ कसैको केमा गएर काम गरे हुन्छ हैन अनि हो त्यही कुराहरु चाहिँ म आज तपाईलाई देखाउन गइरहेको छु हैन र प्रत्येक पसलमा जुन पसलमा मैले गएर काम गरे नि हैन जे काम गरे पनि त्यो पसलमा गएर तपाईहरुलाई चाहिँ भिडियो बनाएर त्यहाँको चाहिँ अब साउजी सँग चाहिँ कुरा गराएर हैन म चाहिँ तपाईहरुसँग चाहिँ अब देखाउने छु हैन सो ब्लगमा चाहिँ अन्तिम सम्म बनि रहनु होला अ ब्लगमा ब्रो ल के भन्ने भन्देऊ यो त हाम्रो घरको दाइ हो हो तिम पनि भन तिम पनि भन ल ल केही न भन ठीक छ ल ल भाइ जाऊ ल हैन भन्नु हैन यो दाइको लाइक गर्ने सब्स्क्राइब भन्दिनु एकदम एकदम लाइक गर्न ल भाइ ल सो जे होस् होइन मलाई चाहिँ गाउँमा भन्दा चाहिँ यो बजारतिर चाहिँ भ्लग बनाउनु चाहिँ धेरै कम्फर्टेबल लाग्छ के जे भए पनि यहाँतिर जति धेरै मान्छेहरू छन् नि यिनीहरू चाहिँ मलाई त्यस्तो खासै होइन गाउँमा जस्तो त के फेरि के भाइ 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 धेरै नदेखाएको भयो यार आमामा यस्तो हुन्छ क्या यो बजारतिर भ्लग गर्दाखेरि हुन्छ नि मान्छेहरू एकदम बुझेको हुन्छ क्या भ्लग गर्दाखेरि चाहिँ त्यो हुन्छ नि हातपात गर्ने झगडा गर्ने त गर्दैन नि जे होस् होइन बिग फ्यान नचिने पनि बिग फ्यान त भन्यो नि त अनि त्यस्तै त्यही भएर चाहिँ रमाइलो लाग्छ मलाई चाहिँ मान्छेको बिचमा गएर भ्लग गर्न चाहिँ मलाई लाज डर त्यस्तो खासै चाहिँ केही लाग्दैन क्या सो अब जाम है त मैले अघि भनेको थिएँ नि त्यतातिर लान्छु र लगेर चाहिँ देखाउँछु यतातिर चाहिँ मेरो डिमान्ड भइरहेको छ सानो सानो बहिनीहरू चाहिँ बोलाइरहेको छ होइन हावा जोतको बिख्यान भन्छ यार आमामा के छ बहिनीहरू नानीहरू हेलो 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 भयो भयो ल ल थ्याङ्क्यु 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 सबैलाई थ्याङ्क्यु सबैले सब्सक्राइब गर न फेरि अँ भाइ यार भाइले मलाई हानिदियो यार मलाई गाउँमा पनि सुख छैन बजारमा पनि सुख छैन बजारमा पनि हानिदियो भाइले यो ठिकै छ रमाइलो भइरहेको छ होइन ल ल ल भाइ ल ल थ्याङ्क्यु थ्याङ्क्यु मलाई हानेकोमा बजारमा हान्ने मान्छे यो मलाई बलले हुन्छ ल बहिनी नानुहरू बस ल म गएँ ल ओके बाई बाई सबैले एकैचोटि भन्ने त दिपुज ब्लग सब्सक्राइब नाउ भन है सबैले चिचार भन फेरि एक दुई तिन मजा आउने रहेछ फेरि एक भन न ओए मजा लाग्यो र मलाई त सुन्न हेर फेरि भन है ल फेरि म सुन्छु ल एक दुई तिन ल बाई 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 सबैलाई भाइ ल ल युट्युब च्यानलको नाम के हो दिपुज ब्लग भाइहरूले रमाइलो गर्छ जे होस् म चाहिँ अहिले क्याम्पसहरूबाट निस्केर चाहिँ होइन लाइन चोक भन्ने ठाउँमा चाहिँ आइरहेको छु होइन अनि अगर चाहिँ यो एरिया चाहिँ पुरै लाइन चोकको एरिया हो होइन अनि जे होस् अघि चाहिँ बच्चा बच्चीहरूले जे होस् रमाइलो गरेँ होइन अनि त्यहाँको चाहिँ दुई चारवटा प्लेयर भाइहरूले चाहिँ मलाई चिनेको रहेछ होइन गाउँमा चाहिँ भक्कु पिठे खानुभएछ दाइ होइन भनेर चाहिँ हल्का सिम्प्याथी सिम्प्याथी है के भन्छ सिम्प्याथी दिए जस्तो गरिरहेको थिएँ होइन जे होस् अब राम्रो वेले भनौँ या नराम्रो वेले होइन जसरी भए पनि मलाई चिन्न त चिने नि होइन त्यो कुराले चाहिँ मलाई चाहिँ चट्टक चाहिँ मनमा चाहिँ छोइसकेको छ अनि अहिले चाहिँ अब म चाहिँ जानुपर्ने हुन्छ मैले जिन्दगीमा पहिलोचोटि काम गरेको ठाउँमा होइन चितवनमा चाहिँ मेरो कर्मथलो बनिसक्दाखेरि होइन पहिलोपल्ट काम मैले कहाँ गरेको थिएँ त्यो ठाउँमा चाहिँ म अब तपाईँलाई लिएर जाँदैछु होइन सो अब चाहिँ मेरो भ्लगमा चाहिँ अन्तिमसम्म बनिरहनु होला दाजुभाइहरू मैले जिन्दगीमा चाहिँ धेरै कामहरू गरिसकेको छु होइन त्यो चाहिँ तपाईँहरूलाई देखाउने छु अहिलेको यो भ्लगमा चाहिँ सो अल राइट दाजुभाइहरू अहिले चाहिँ म ठ्याक्कै होइन सही चोकदेखि अलिकति भित्र चाहिँ अनि यो विशाल मार्ग भन्ने ठाउँमा चाहिँ आइसकेको छु होइन
अनि मैले चाहिँ यो चितवनमा आइ सके चाहिँ एकदम सुरुमा पहिलो चोटी गरेको काम चाहिँ मैले यतापट्टि यो पसलमा हो हैन यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ देवी जनरल सप्लायर अनि त्यति हाम्रो आन्टी हुनुहुन्छ सन्जी आर्य हुनुहुन्छ हजुर अनि अंकल खै त बोला जानु भएको छ सो यता तपाईले देख्न सक्नुहुन्छ हैन यहाँ चाहिँ पहिला चाहिँ मैले यहाँ मजाले काम गर्थे मैले लगभग 1.5 वर्ष जति काम गरे है 1.5 वर्ष जति काम गरे यतातिर चाहिँ हल्का फुल्का कामहरु हुन्थ्यो यो सबै आइटमहरु प्लास्टिकसँग सम्बन्धित आइटमहरुको बारेमा चाहिँ मलाई हल्का फुल्का नलेज पनि भएको थियो हैन अनि के गर्नु विश्वासले छोड्नु पर्यो हैन अनि छोडिसकेपछि पनि तपाईहरुलाई चाहिँ देखाउनलाई चाहिँ म अहिले आइरहेको छु हैन अनि जस अंकल चाहिँ अहिले हुनुहुन्न रहेछ है अनि दाइ कता हुनुहुन्छ दाइ अफिस जानुभएको छ सो तपाईहरुले देखिसक्नु भयो हैन यो चाहिँ मेरो पहिलो अफिसको काम गरेको चितवनमा आएर चाहिँ हैन अनि यतातिर चाहिँ यहाँ तिवारी सप्लास भन्ने छ अहिले त यहाँ पुछे छ नि त अनि तिवारी सप्लास भन्ने थियो यहाँ पहिलापट्टि यहाँ माथिपट्टि चाहिँ तिवारी सप्लास भन्ने पनि थियो हैन अनि यो त अहिले तपाईहरुको छ नि हैन सामानहरु यतातिर चाहिँ यहाँ पुरै हुन्छ नि त्यो प्याकिङहरुको कामहरु गर्ने यतातिर सबै कामहरु हुन्थ्यो अनि गरिन्थ्यो पनि अनि अहिले त खै स्टाफहरु राख्नु भएको रहेछ अनि जे होस् अंकल हुँदाखेरि चाहिँ यहाँ कामभन्दा पनि बढी चाहिँ अब शिष्टता हैन कसरी चाहिँ मान्छेलाई आदर सम्मान गर्ने कसरी राम्रोसँग बोल्ने भनेर सिकाउनुहुन्थ्यो कि अनि त्यो चाहिँ मलाई एकदम राम्रो लाग्थ्यो अंकलको बारेमा चाहिँ हैन त्यो पनि कामहरू यहाँ खासै हुँदैन थियो तर पनि हुन्छ नि मान्छेसँग चाहिँ यस्तो व्यवहार गर्नुपर्छ हुन्छ नि त्यो अलि बढी सिकाउनुहुन्छ है अंकलले त्यही भएर चाहिँ एकदम भेट्न मन लागेर आएको हुनुहुन्न रहेछ हुन्छ आन्टी ल अब चाहिँ म लाग्छु अब अर्को ठाउँमा जानुपर्छ फेरि अर्को ठाउँ पनि काम गरेको थिएँ नि त मैले चितवनमा त्यो ठाउँमा पनि गएर भिडियो देखाउँछु है त सो अल राइट दाजुहरू अहिले चाहिँ म ठ्याक्कै यो त्रिचोकको चाहिँ उकालोमा उक्लिरहेको छु होइन अनि मेरो यतापट्टि साइडमा चाहिँ आर्मी क्याम्पहरू छ होइन अनि जोस् अघि म चाहिँ त्यो सुरुमा चाहिँ जुन आन्टीसँग चाहिँ मैले कुराकानी गरेँ नि भिडियोमा तपाईँलाई देखाएँ नि त्यहाँ चाहिँ आन्टी मात्रै हुनुहुन्थ्यो अङ्कल हुनुहुन्थेन होइन अनि त्यो चाहिँ अङ्कलसँग चाहिँ मैले भिडियो गर्न पाइनँ तर जोस् अङ्कल चाहिँ एकदम हुन्छ नि धेरै नै काइन्ड हुनुहुन्थ्यो कि पहिला चाहिँ होइन अनि जोस् मलाई चाहिँ सुरुमा चाहिँ चितवन आइसकेपछि होइन फर्स्टमा चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ काम लगाइदिने हुन्छ नि काम दिने काम चाहिँ गर्नुभएको थियो अनि त्यति बेला चाहिँ तपाईँले सोच्नुहुन्छ होला त्यति बेला लगभग कति 2073 चाहिँ मैले एसी दिएको थिएँ होइन अनि त्यसपछि अरू चाहिँ 74-75 दुई वर्ष मैले प्लस टू कम्प्लिट गर्न पऱ्यो त्यसपछि 75 अन्तिमबाट चाहिँ 76 हुँदै 77 दुई वर्ष चाहिँ मैले त्यो पसलमा चाहिँ काम गरेको थिएँ होइन अनि त्यसपछिबाट चाहिँ अनि कोरोनाको काल सुरु भयो कोरोनाको काल सुरु भइसकेपछि म चाहिँ यो पुरै यो चितवनको चाहिँ हुन्छ नि माथि त्यो क्यान्सर गेटको एरियामा चाहिँ पुरै झाडु बेच्दै हार्पिकहरू बेच्दै हिँड्थेँ क्या म चाहिँ अनि त्यसपछि त्यसै क्रममा चाहिँ मैले त्यो हार्पिकहरू झाडुहरू बेच्ने क्रममा चाहिँ होइन एकजना दाइसँग चाहिँ भेट भयो अन्त त्रिचोकदेखि अलिकति भित्रपट्टि चाहिँ म भाडामा बस्थेँ होइन अनि त्यो भाडामा बस्ने बाजेको घरमा चाहिँ त्यहाँ सिमेन्टको कामहरू अलिअलि गर्नुपर्ने थियो अनि म चाहिँ त्यो सिमेन्टको कामहरू गरेर एकदम सघाइरहेको थिएँ होइन अनि त्यतिकै म चाहिँ फलामको काम पनि त्यहाँ भइरहेको थियो कि अनि त्यहाँ चाहिँ मैले त्यो सिमेन्टको कामहरू त्यो हार्डवर्कहरू गरेको देखेर होइन अनि जुन फलामको कामहरू गरिरहनु भएको थियो दाइहरूले होइन उहाँहरू चाहिँ मलाई मन पराउनु भएछ कि यो मान्छेले चाहिँ काम गर्न सक्छ भनेर चाहिँ अनि मलाई चाहिँ सोध्नुभयो खोज्नुभयो होइन अनि त्यसपछिबाट चाहिँ अनि मलाई चाहिँ फेरि म त्यो प्लास्टिक पसल छोडिसकेको थिएँ लकडाउनको कारणले गर्दाखेरि होइन अनि त्यसपछिबाट चाहिँ म फलामको काम गर्न चाहिँ म सिफ्ट भइसकेँ होइन अनि त्यसरी त्यो फलामको कामहरू कुन मैले कारखानाबाट चाहिँ मैले फलामको कामहरू गर्थेँ होइन त्यहाँ पनि फलामको कारखानामा काम गर्दा पनि मैले लगभग 1 वर्ष चाहिँ काम गरेको थिएँ होइन त्यो फलामको कारखाना पनि म तपाईँलाई देखाउँछु होइन त्यति बेला चाहिँ पुरै यो घरहरूको ट्रसहरू बनाउनेदेखि लिएर होइन च्यानल गेट सटरहरू बनाउने अनि त्यसो अनि त्यो हुन्छ नि रेलिङहरू जुन फलामको कामहरू हुन्छ नि वेल्डिङ गरेर गर्न मिल्ने कामहरू त्यो सबै कामहरू चाहिँ मैले गरेको छु होइन सो अब चाहिँ म तपाईँलाई लिएर जान्छु सो अल राइट दाजुभाइहरू होइन ठ्याक्कसँग चाहिँ म अहिले चाहिँ हाम्रो यो कारखानामा चाहिँ आइसकेको छु यतातिर चाहिँ कारखाना छ होइन अनि मैले चाहिँ यो कारखानाभित्र गएर सबैजनासँग चाहिँ भेटघाट पनि गरिसकेको छु तर यहाँ चाहिँ हाम्रो दाइ अलाउद्दिन दाइ चाहिँ हुनुहुन्न रहेछ होइन अनि पहिला चाहिँ हुन्छ नि अलाउद्दिन दाई एउटा मुस्लिम कम्युनिटीको भए पनि होइन उहाँले चाहिँ हुन्छ नि त्यो धेरै हिन्दू पूजाहरू प्रोग्रामहरू गराउनुहुन्थ्यो होइन अनि एकदम रमाइलो हुन्थ्यो अनि हुन्छ नि गिफ्टहरू दिनुहुन्थ्यो अनि एउटा टी सर्ट पनि दिनुभएको थियो क्या मलाई बिचमा चाहिँ अनि एकपल्ट चाहिँ मैले बिचमा चाहिँ यो अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ होइन यो अपाची बाइकमा चाहिँ त्यो चढेर चाहिँ फोटो सुट गरेको त्यो फोटो पनि म तपाईँलाई साइडमा देखाइदिनेछु होइन तपाईँले हेर्न सक्नुहुन्छ अनि अहिले चाहिँ भित्र चाहिँ नयाँ नयाँ स्टाफहरू पनि जोइन हुनुभएको रहेछ होइन त्यो रमाइलो लाग्यो मलाई चाहिँ होइन सरी अनि यतातिर चाहिँ यस्तै छ यतातिर हाम्रो स्टाफहरू हुनुहुन्छ हेलो हेलो गर्नु यतातिर ल अनि जोस् यतातिर चाहिँ यस्तै छ है अनि यतातिर चाहिँ अरू हाम्रो शङ्कर त हेलो शङ्कर भैया के छ खबर बिजनेस डामाडोल नयाँ काम फेरि है ए गुड्डु के चाल गरेछौ तिमी सन्चै छौ गुड्डुले सटाएर हान्छ जोस् ए बाबु के छ तिम्रो खबर ठिक छ होइन खोदै खोदै रहेछ बाबु जियोस् होइन
अनि यतातिर चाहिँ हाम्रो एउटा भान्जा छ हैन एकदम हाम्रो माया लाग्दो भान्जा जोस उनले चाहिँ हैन 10 कक्षा पढेर हैन उनले छोटो समयमा जो एउटा राम्रो मुकाम हासिल गरेका छन् हैन अनि अरु अरु मान्छेले चाहिँ लेबर भएर काम गर्दाखेरि धेरै हुन्छ नि धेरै संघर्ष पापड गर्नु पर्छ नि तर हाम्रो भान्जालाई चाहिँ धेरै पापड गर्नु परेन के लेडीज एन्ड जेन्टलमेन प्रेजेन्टिङ टु यु हाम्रा प्यारो प्यारो भान्जा असिम यता आएर असिम बताऊ यहाँ दर्शकहरूलाई के छ खबर तिम्रो आई एम फाइन हैन ए अनि अहिले पढ्छु पढ्दैन तिमीले पढ्न छोड्यो भाइ अनि हाम्रो असिम भान्जाले चाहिँ हैन पहिला चाहिँ म यहाँ म्यानेजर भएर आउने बेलामा चाहिँ असिम भान्जाले चाहिँ 10 कक्षा भखर भखर सकेको थियो है अनि त्यति बेला चाहिँ यिनी धेरै फ्री फायर खेल्ने हैन अनि पढेमा चाहिँ ध्यान दिन्थेन होला अनि जेस मामाले चाहिँ अब यो काम गर्नुपर्छ भान्जा भनिसकेपछि यिनले मानेर अनि यो काम गरे अहिले चाहिँ जेस यिनी मेन मिस्त्री भइसकेका छन् यो फ्याक्ट्रीको पहिला चाहिँ यो फ्याक्ट्रीको नाम चाहिँ कृति भन्ने थियो हैन कृति मेटल वर्कसप भन्ने थियो अनि अहिले चाहिँ नाम चेन्ज गरेर चाहिँ यासिन मेटल इन्जिनियरिङ वर्कसप भएको रहेछ अनि दाइसँग चाहिँ भेट हुन पाएन दाइ चाहिँ काठमाडौँ जानुभएको रहेछ हैन अनि जेस अब हामीहरू यो ठाउँबाट पनि अब निस्किनुपर्ने हुन्छ क्यामेरा कति खर्च लाग्छ अब त्यही हो अब हेरी हेरी म चाहिँ अब कस्तो अब ड्रोन उडाएर बिहे गर्छ कि गुडुले हैन अब हुन्छ नि पुरा दुई दुईवटा क्यामेरा 5D लिएर हान्छ कि अब जस्तो हुन्छ त्यस्तै खालको सिम्पल गऱ्यो भने अनि ड्रोन उडाएर कति पर्छ त ड्रोन उडाएर म अरूलाई होइन मिलाएर गऱ्यो भने चाहिँ 50 पर्छ अनि नर्मल कति पर्छ नर्मल त 15-20 नै गर्न सकिन्छ क्या त्यस्तो हुन्छ अनि तपाईँको पनि अब बिहे गर्नु पऱ्यो नि त अर्को भाइले बिहे गर्नु पऱ्यो एउटा त छँदैछ अर्को अब यतातिरबाट पनि गर्नु पऱ्यो क्या अनि दाजुभाइहरू पहिला चाहिँ म यहाँ म्यानेजर हुँदाखेरि यो दाई चाहिँ पुरा एटिट्युडमा आएर अनि यहाँ चाहिँ छोडेर होइन आफ्नो माल किनेर गएर छुट्टै दोकान थाल्नु भएको थियो तर चलेन क्या लकले साथ दिएन पार्टनरले धोका दियो होइन अनि दाई चाहिँ पुनः आउनुभएको रहेछ एकदम खुसी लाग्यो है काम गर्नुहोस् होइन त्यही हो अब जिन्दगी यस्तै हो होइन यता घुम्यो उता घुम्यो घुम्दा घुम्दै कता त पुग्छ सकेर यहीँ आइपुग्यो त त्यही त नि के ल हुन्छ ल ल अब भेट अब कहिले हुन्छ थाहा छैन ल अब एउटा हेन्चे गरौँ बाई बाई सो अल राइट दाजुहरू अहिले चाहिँ म ठ्याक्कै एयरपोर्टको चाहिँ साइडमा छु होइन अनि पहिला चाहिँ म हुन्छ नि स्ट्रगल गर्ने बेलामा चाहिँ म पहिला चाहिँ अब कुन घरमा बसेर चाहिँ म भाडा तिरेर बस्थेँ भनेर चाहिँ म तपाईँलाई ठ्याक्कै देखाउन आइरहेको छु होइन अनि तपाईँले अब देख्न सक्नुहुन्छ होइन अनि यो सटरको अगाडिपट्टिको घरमा चाहिँ पहिला म बस्थेँ होइन अनि पहिला चाहिँ म यहाँ बस्दाखेरि चाहिँ यो सटरहरू केही पनि थिएन क्या यहाँ चाहिँ हल्का जङ्गल जस्तो एरिया थियो होइन अनि यो बाटोहरू पनि एकदम चौडा भइसकेको रहेछ पहिला यहाँ चाहिँ त्यो हुन्छ नि पाइनको ट्रीहरू जस्तो थियो होइन एकदम अलिकति अर्कै टाइपको थियो कि जे होस् अब चाहिँ तपाईँहरूलाई चाहिँ भित्र लगेर हल्का फुल्का देखाउने छु होइन सो अब चाहिँ लेट्स सी हेर्दै जाऊँ अनि घर चाहिँ यही होइन जे होस् एकदम अहिले चाहिँ एकदम नयाँ नयाँ मान्छेहरू बस्नुहुँदो रहेछ अनि पहिला चाहिँ म हुन्छ नि अब पहिला कामहरू गर्दाखेरि चाहिँ म यतापट्टिको यो रुममा अनि त्यो रुममा चाहिँ बस्थेँ होइन अनि यो रुममा बस्दाखेरि चाहिँ मैले लगभग 3500 रुपिस चाहिँ तिर्नुपर्ने हुन्थ्यो क्या महिनाको चाहिँ 9000 रुपियाँ कमाउँथेँ होइन अनि 9000 रुपियाँ कमाएर चाहिँ 3500 रुपियाँ चाहिँ यहाँ भाडा दिनुपर्ने हुन्थ्यो जे होस् यो घरमा आइसकेपछि अनि यो घरको बुवाले चाहिँ मलाई फेरि हुन्छ नि यहाँ त्यो माथिपट्टि मन्दिर बनाउने कामहरू अनि त्यहाँबाट यो धारो बनाउने कामहरू हुन्छ नि अनि यो बनाउने क्रममा चाहिँ त्यति बेला चाहिँ मलाई अराउनु भएको थियो कि मलाई चाहिँ काम गर्नलाई चाहिँ होइन भन्नुभएको थियो त्यति बेला लकडाउनको समय पनि थियो नि त अनि त्यो चाहिँ मैले पनि काम गरेँ होइन अनि काम गर्छु अनि एकदम राम्रो लागेछ कि अनि बुवालाई पनि राम्रो लागेछ अनि त्यसपछिबाट चाहिँ अनि मलाई एउटा काम पनि लगाउनु भयो काम पनि गरियो होइन अनि यहाँबाट चाहिँ यहाँको बुवाले चाहिँ होइन लर चाहिँ मलाई त्यो फ्याक्ट्रीमा चाहिँ काम लगाउनु भएको थियो होइन यहाँको बुवाहरू कहाँ हुनुहुन्छ अहिले हुनुहुन्न नि है कहाँ हुनुहुन्छ अहिले कतातिर हुनुहुन्छ थाहा छ तपाईँहरूलाई काउसेलतिर हुनुहुन्छ अनि यहाँको बुवा आमा चाहिँ काउसेली हुनुहुँदो रहेछ होइन अनि पहिला चाहिँ म यहाँ जहाँ बसेको थिएँ नि अनि त्यो मेरो स्टुडियोहरू बनाएको ठाउँहरू सबै देखाएँ तपाईँहरूलाई होइन अनि रुम त यही थियो पहिला मेरो चाहिँ होइन अनि यहाँ चाहिँ पुरै यो काँटीको दागहरू पनि सबै यहीँ रहेछ यतातिर चाहिँ दिदीहरूको रुम रहेछ होइन मेसिन सेसिन राख्नु भएको रहेछ यही काम गर्नु तपाईँहरूले हो अनि पहिला चाहिँ तपाईँहरूलाई मैले एउटा भिडियो देखाउँछु होइन त्यो भिडियोमा चाहिँ ब्याकग्राउन्ड ओ सरी यतातिर चाहिँ यहाँ यो ब्याकग्राउन्डमा चाहिँ मैले होइन एउटा पर्दा त्यो टाँगेर चाहिँ अनि यहाँ बसेर चाहिँ मैले युट्युबको भिडियोहरू बनाउँथेँ क्या सुरु सुरुको दिनहरूमा अनि यहाँ भिडियो बनाउँदाखेरि चाहिँ डिस्टर्ब हुन्थ्यो नि त अनि त्यही भएर चाहिँ हामीले त यो मात्रै रुम लिएको थियो उतापट्टिको रुम खाली थियो अनि उतापट्टिको रुममा पनि म गएर भिडियोहरू बनाउँथेँ उतापट्टिको रुम पनि देखाइदिन्छु हल्का फुल्का होइन लाइट छैन यसबाट पुगिहाल्छ नि लाइट स यतातिर चाहिँ अर्को रुम पनि छ दाजुहरू होइन पुरै अँध्यारो अँध्यारो रहेछ आज पनि मान्छेहरू बस्दैन है हामीहरू पहिला बस्दाखेरि पनि यो रुम चाहिँ खाली खाली थियो अनि म चाहिँ यहाँनिर बसेर होइन यहाँ भएमा यसरी बसेर चाहिँ हेलो वाट इज अप गाइज एन्ड वेलकम टु माई युट्युब च्यानल भन्दै बस्दै गर्थेँ एकदम पुरानो यादहरू ताजा भयो म तपाईँलाई के भन्न चाहन्छु भन्दा नि आज तपाईँहरूको युट्युब करियरमा तपाईँको ह्याप्पिनेस पल चाहिँ के हो तपाईँहरूले त्यो बताउनुहोस् त मलाई तपाईँले चाहिँ त्यो कमेन्ट सेक्सनमा गएर मलाई बताउनु होला
मलाई जिन्दगीमा चाहिँ युट्युब करियरमा चाहिँ 500 सब्स्क्राइबर क्रस गरेर चाहिँ म चाहिँ एकदम खुसी भइरहेको छु साथीहरु त्यही खुसीको सेलिब्रिटीमा चाहिँ म आफ्नो फेस रिवील गरिरहेको छु ओन्ली 500 500 त साथीहरु जले पनि एक दुई दिनमै कमाउँछ तर म चाहिँ दुई महिना लागेको छ साथीहरु अब निस्कम है त हुन्छ ल दिदीहरु म यहाँबाट निस्किन लागो आगोदै बस्नु भएर चाहिँ त्यस्तो गर्न पर्छ र हजुर त्यस्तो गर्न पर्छ र त्यस्तो गर्न पर्छ नि अनि तपाईको घर चाहिँ कता भन्नु त मेरो घर उति पटर छ यस्तो गर्नुपर्छ अब देखाउनेलाई चाहिँ पर्छ अब नदेखाउनलाई पर्दैन त्यही हो ल हुन्छ ल आगो ताबिरहनु भएर चाहिँ जेस होइन यहाँ बसेर चाहिँ बताइसक्नुलाई जेस एकदम नयाँ नयाँ यादहरू पनि ताजा हुन पाइयो होइन यो घरमा आइसकेपछि सो अल राइट दाजुभाइहरू घुम्दा घुम्दा अहिले चाहिँ राति भइसकेको छ होइन अनि अहिले चाहिँ म ठ्याक्कै यो चितवनको चाहिँ 24 कोटी चोक भन्ने ठाउँमा चाहिँ म अहिले छु होइन जे होस् यतातिर चाहिँ दामी छ चहल बल चाहिँ होइन यतातिर चाहिँ यो 24 कोटी हो अनि यतापट्टिबाट चाहिँ यहाँ सनै पुगेर चाहिँ त्यहाँ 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 पाइरहनु भएको छ त्यो अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ जति पनि देखाएँ नि त्यो एउटा के भन्छ त्यो सारांश जस्तै हो कि कथा त अब कति छ होइन मैले पहिला यहाँ कहाँ कहाँ काम गरेँ के गरेँ होइन अब हुन्छ नि मैले त्यो ओल्डिङको कामहरू गरिसकेपछि फेरि हुन्छ नि मैले अब त्यो फोटोग्राफी चाहिँ कसरी गरेँ त्यस विषयमा चाहिँ म तपाईँहरूलाई एउटा छुट्टै भिडियो बनाउने छु होइन अनि आजलाई चाहिँ अलिकति भिडियो लामो भयो जस्तो लागिरहेको छ सो अब चाहिँ म यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ जे होस् नाइट भ्यू चाहिँ बबाल छ होइन यतातिरको चाहिँ होइन रोडको भ्यू पनि दामी दामी छ अनि अब चाहिँ म होइन चट्टसँग चाहिँ अब एउटा म्याजिक चढेर चाहिँ जानुपर्ने हुन्छ दाजुभाइहरू पुरै अँध्यारो अँध्यारो देखिरहेको छ मेरो फेस अब कति बेला म्याजिक आउँछ थोरै अगाडिपट्टि आइरहेको छु म अनि यतापट्टिको यो अगाडिपट्टिको जुन दृश्य छ नि यो चाहिँ 24 कोटीको दृश्य हो अब म्याजिक ऊ त्यहाँ परपट्टि छ कति बेला आउँदो रहेछ होइन अनि अबै कति कालो मेरो मुख त सो यतातिर चाहिँ म्याजिक आइसक्यो छ सिट छ त है अगाडि ल अगाडि सिट रहेछ भोला गर्न पाउँछ नि लीला चोक म चाहिँ म्याजिक चढिसकेको छु र यतातिर चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ क्यामेरामा हाई भन्न सक्नुहुन्छ दाइ यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला यसो लाइक सेयर भनिदिनुहोस् जे होस् भन्नुभएको छ लाइक सेयर होइन अनि यतातिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दाजुभाइहरू यो चाहिँ हाम्रो चट्टसँग चाहिँ यो कहाँको दृश्य दाइ सिएमसी अगाडिको दृश्य हो होइन चट्टसँग चाहिँ यतापट्टि चाहिँ सिएमसी अस्पताल छ जे होस् दामी छ होइन यतातिरको चाहिँ नजारा अनि अब चाहिँ हामीहरू चाहिँ फटाफट जानेछौँ नारायणीको तिरतिर होइन अब नारायणीको तिरतिर गइसकेपछि हल्का फुल्का म भ्लग दिने कोसिस गर्नेछु खै त वा दामी बनाएको छ है भाडोटमा दाई वा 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 बबाल बनाएको छ क्रिसमसको लागि बनाएको होला जे होस् डेकोरेसन चाहिँ दामी गरेछ यतापट्टि चाहिँ यो पुलचोक होइन चट्टसँग चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जो होस् दामी दामी छ यहाँको चाहिँ नजाराहरू राइट ओके ल दाइ ल बाई बाई सो अल राइट दाजुभाइहरू म चाहिँ टक्कसँग चाहिँ लीला चोकमा आइसकेको छु होइन अनि अब चाहिँ लीला चोकबाट चाहिँ उतापट्टि गयो भने चाहिँ म मेरो दिदीको होटेलतिर जान्छु होइन अनि अब लीला चोकबाट चाहिँ उतापट्टि गयो भने चाहिँ नारायणीको नदीतिर जान्छु अब चाहिँ मलाई चाहिँ खासमा चाहिँ अहिले नारायणीको नदी हेर्न जानु मन छ होइन अँध्यारो अँध्यारो नाइट भ्यूहरू जे होस् रमाइलो हुन्छ नि त होइन जाम यसो हेरौँ होइन के छ त्यहाँको चलपल बुझेर आइदिउँ न त अहिले चाहिँ म टक्कसँग चाहिँ नारायणीको तिरमा चाहिँ आइसकेको छु होइन अनि आज चाहिँ दिनभरि हिँड्दा मेरो पैताला पनि पुरै थाकिसकेको छ होइन यताबाट उता देखाउँछु उताबाट उता देखाउँछु होइन भिडियोको क्लिपमा त थोरै देखिन्छ नि त तर त्यहाँबाट चाहिँ अलिकति हिँड्दाखेरि हुन्छ नि मतलब एउटा दृश्यबाट चाहिँ अर्को दृश्यमा जाँदाखेरि त ट्राभल गर्नुपर्छ नि त अनि त्यो ट्राभल गर्दाखेरि चाहिँ म पुरै लखतरान परिसकेको छु होइन अनि जे होस् अनि भोलि चाहिँ म एउटा वेडिङ खिच्न जानुपर्नेछ होइन अनि मेरो क्यामेरा चाहिँ भोलि युज हुँदैन अनि त्यो हुँदाखेरि चाहिँ एकजना दाई चाहिँ मेरो घरमा चाहिँ क्यामेरा लिन आउँदै हुनुहुन्छ होइन अनि मैले चाहिँ उहाँलाई चाहिँ क्यामेरातिर पठाउनुपर्ने हुन्छ होइन अनि उहाँ दाई चाहिँ अहिले त्यहाँ हाम्रो लीला चोकमा चाहिँ आउनुभएको छ अरे होइन भर्खर फोन भएको थियो कि अनि त्यो भएर चाहिँ अब त्यो दाईलाई चाहिँ अब म क्यामेरातिर पठाउँछु होइन हल्का क्यामेरातिर पठायो भने हल्का भाडा भए पनि त आउँछ नि त आफ्नो अनि त्यो भएर चाहिँ अब यो नारायणघाटको यो नारायणघाटको नारायणी तिरको यसो दृश्य चाहिँ अब म देखाउन असमर्थ हुँदैछु गाइजहरू होइन अब चाहिँ मलाई चाहिँ धमाधम अब जानुपर्ने हुन्छ लीला चोकतिर त्यसपछि अब त्यो क्यामेराम्यान दाईसँग यसो भ्लग हान्नेछु होइन त्यसपछिबाट चाहिँ यो भ्लगलाई चाहिँ टाटा बाई बाई गर्नेछु होइन अब सुरुमा चाहिँ जाम लीला चोकतिर होइन कुन दाई रहेछ क्यामेरा लिन आएको छ अरे तपाईँ नै हो क्यामेराम्यान ए क्यामेरा लाने तपाईँले अघि फोन आएको थियो नि त ए ऊ त्यो उता अगाडिबाट त्यो रातो रात लगाएको घर छ नि हो त्यहाँ त्यो बाइक देख्यो नि हो त्यहाँनिर आउनु होइन म हिँड्दै आउँछु त्यहीँ हो कि म बस्ने चाहिँ अनि त्यहाँबाट दिन्छु नि त है त
ला आउनु है त सो उतातिर चाहिँ दाइसँग मेरो भेट भइसक्या छ हैन अनि अब चाहिँ त्यो दाइ अब आउँदै छ उतातिर मैले भेट गरिसक्या छु उला चाहिँ अब म क्यामेरा स्यामेरा निकालेर दिन्छु यतातिर अब दाइतिर आउनु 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 ए न त यो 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 भित्र आउनु भित्र आउनु यता पछि चाहिँ आउँदै हुनुहुन्छ हैन सो म क्यामेरा ल्याइदिन्छु एउटा लानु त हुन्छ हुन्छ ल दाजुभाइहरु अहिले चाहिँ म टक्कोसँग चाहिँ रुममा आइसकेको छु हैन अनि यतातिर चाहिँ यहाँ मेरो क्यामेरा चाहिँ अब निकाल्नु पर्ने हुन्छ चट्टोसँग चाहिँ क्यामेरा निकालेर हैन अब त्यो दाइ चाहिँ क्यामेरा लिनु अनुभारी छ हैन सो अब चाहिँ म यहाँ क्यामेरा निकाल्छु त्यसपछि भनेर दाइलाई दिनुपर्ने हुन्छ है त क्यामेराहरू चाहिँ सब सेटअप मैले रेडी पुऱ्याइसकेको छु हैन यहाँ चाहिँ क्यामेरा छ अनि तपाईँले चाहिँ यो चार्जर भइहाल्यो अनि यो चाहिँ ब्याट्री हो होइन तपाईँले देख्न सक्नुहुन्छ यो क्यामेराको ब्याट्री अनि क्यामेराको ब्याट्रीलाई चाहिँ चिन्ह लगाउनु चाहिँ मैले यस्तो रातो बनाएको छु कि अर्को ब्याट्री पनि यस्तो रातो बनाएको छु होइन अब म यसलाई फटाफट यो ब्यागमा हाल्छु त्यसपछि चाहिँ त्यो दाइलाई दिनुपर्ने हुन्छ अनि त्यो दाइलाई दिएपछि अब त्यो दाइले जतन गर्छ भनेर दिन आँटेको होइन फेरि ल फेरि तपाईँ बिदाङ पार्यो भने फेरि त्यो दाइलाई पेनाल्टी आउनुपर्ने हुन्छ होइन सो अब म यसलाई प्याक गर्छु अनि लगेर दिन्छु है त चाहिँ मैले ब्याग ल्याइसकेको छु होइन लिन दाइ जतन गरेर नि फेरि है एकदम यही राख्यो नि त खोला नि दाइ टोटोसँग घिर्नु होइन टक्कोसँग चाहिँ यतातिर चाहिँ दाइले चाहिँ होइन मेरो क्यामेरा चाहिँ लानु भएको छ होइन अनि दुइटा ब्याट्री चार्जर अनि त्यो चार्जरमा चाहिँ जिके या के लेखेको अरे कहीँ के लिएछ नसाटिकन ल्याउनु होला नि फेरि है त ए अनि यस्तो यस्तो रोकडा चाहिँ कसले दिन्छ हो ए आज रोकडा पाउँछ भने आज पाउँदैन रहेछ ल ल हुन्छ ल जानु ल धेरै चेत्ताइनँ मैले ल बाई बाई क्यामेरा पनि होइन भाडामा चाहिँ गइसकेको छ अनि म चाहिँ अहिले टाको लीला चोकमा छु नि त यतातिर चाहिँ हाम्रो राजेश खाजा गर्छ होइन यतातिर चाहिँ हाम्रो राजेश भन्छ यता हौ हेलो राजेश यसो युट्युब च्यानल प्रमोट गर यार मामाको अगाडि यसो हुन्छ नि केही दिन त के हो यार पारा यस्तो गरेर जो हाम्रो भान्जाको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला ज्यादा मिहिनेत गरेर आयो भन्दा यसको सपोर्ट गर्दो यार भनेर चाहिँ होइन यो भन्दा बहुत मिहिनेत गरेर यसको लाइक गरेर सेयर गरेर आगे बढाइदो भनेर भनिरहेको छ भान्जाले होइन र अब चाहिँ धेरै ल्याङल्याङ नगरी म यो भिडियोलाई यहीँनिर एन्ड गर्न चाहन्छु सो भिडियोलाई चाहिँ त्यही हो लाइक सेयर सब्सक्राइब गरेर चाहिँ आगे बढाइदिनु होला भन्दै बाई बाई है त धेरै म बोल्न चाहिँ